स्वामीजीको पासमा भोकाइसक्यो मेरो कुखुराहरू। नानी छिटो खोला न, यहाँनिर खाओस्, अघिदेखि कराउनु छ हामीलाई पनि। जाडो फेरि पिछे जानु पर्ने, पकाउनु पर्ने, के गर्नु। बिहान हगी हालो अन्त हप्ने ठाउँ नै पाउँदैन हौ यो कुखुराहरू पनि। तिनीहरूलाई त घाँस गाउँमा भुइँ पधारेछ। लगाइदिनु पनि दिँदैन पड्के ले कता। यहाँ खोकी लागेर तान्दै झारेर यो पर्के हेर्दै त जम्मा झारेछ। के चाहिँ जानु पर्यो अब यस्तो नगरिदिनु। नानी छिटो गर, फ्यान खोलेर पो बस्नु थाल्यो कि कि पर्दैछ है। चाहिने दुबोलाई चाहिने जो दुबोलाई अरू झारले खाइसक्यो। केटा आउनु पनि नभ्याएर के गर्नु र। यो केटाकेटीहरूको काम छैन नि, कति खेल्छ, आफू चाहिँ भ्याइसक्नु छैन। दुबलाई पनि खाइसक्यो। बसेर के गर्ने र, त्योहरूलाई पठाएको छ यहाँनिर। बस्ने ठाउँ पनि छैन अहिले। यो नानीको बिहोरा चाहिँ माध्यमको के गर्नु र। हरिको नुहार नहुँदा बाजै बजु नौमती भन्थ्यो हाम्रो बाजेहरूले, बाउहरूले गाउँथ्यो। के गर्नु, आफू त बिर्सी पछाडि जान्दैन। घुमचन्द्रसरी मनार पुरी कैलासै दरबारमा रत्न सुवर्णको पलङ्गमा स्वामीजीको पासमा।
ए नानी तिमी त पातली पहेली कस कि छोरी तिमी कता बिर्सिसक्यो के गर्नु बाउहरूले गएको कुरा मरेर गइसक्यो हजुर मिजम्म खो सबै मकिलो चन्द्र सरी मनरा पुरी कैलासै दरबारमा मनरत्न सुवर्णको पलङ्गमा समीरको पासमा आए भूतलमा कसरी कसले छ कि बातमा भूतलमा कसरी कसले छ कि बातमा सबो लहना उसैको गहना सिन्दुर पहिरो मातमा ए भूतलमा कसरी क ए सामने म हुँदा दरिन लागे सोध्न पार्वती चरणमा पस्रेर बिन्ती गरिन् लौट हात पनि दुखो मकै छोराउँदा छोराउँदा यति नै होला अब